वेलकम टु माई इन्जिनियर्स लोकसेवा च्यानल। साथीहरू, तपाईहरुले यस च्यानल मार्फत इन्जिनियरिङ क्षेत्र सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लोकसेवाको तयारी गर्न सक्नुहुनेछ। साथीहरू, यस च्यानलमा रहेका भिडियोहरू हेरेर तपाईहरुले गण्डकी प्रदेश सब इन्जिनियर र बागमती प्रदेश असिस्टेन्ट सब इन्जिनियर र खुल्न गइरहेको कर्णाली प्रदेशको तयारी गर्न सक्नुहुनेछ। साथीहरू, यस भिडियो हेरेर तपाईहरुले केही सहयोग मिल्नेछ भन्ने आशा छ। साथीहरू, तपाईहरुलाई र आज चाहिँ म लोकसेवा आयोग स्थानीय तह अन्तर्गत प्राविधिकतर्फ इन्जिनियरिङ सेवा सिभिलसम्म चौथो तह असिस्टेन्ट सब इन्जिनियर पदको प्रयोगात्मक लिखित परीक्षा 2076 4 महिना 21 गते भएको यो चाहिँ परीक्षाको हो। साथीहरू, समय 45 मिनेट, सेवा सम्बन्धी पूर्णाङ्क 100, वस्तुगत 72 भनेछ। उत्तर पुस्तिका प्रश्नको कि अनिवार्य उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुन्छ। साथै परीक्षामा क्यालकुलेटर मोबाइल पाइन्न भनेको छ। साथीहरू, क्वेसन नम्बर 1 मा चाहिँ वाट इज द सेप अफ सेफ्टी ट्याङ्क। साथीहरू, सेफ्टी ट्याङ्कको सेप चाहिँ कस्तो हुन्छ साथीहरू? त्यो चाहिँ ए मा स्क्वायर, बी मा रेक्ट्याङ्गल, र सी मा सर्कुलर र डी मा ओभल। यसको चाहिँ एन्सर बी रेक्ट्याङ्गल हुन्छ। साथीहरू, सेफ्टी ट्याङ्कीको सेप। र बी मा चाहिँ पपर्ट भल्भ इज टाइप अफ चाहिँ ए मा आयर भल्भ, बी मा ब्लो भल्भ, र सी मा स्लुइस भल्भ, र डी मा नन अफ द भल्भ। यसको चाहिँ ए आयर भल्भ हुन्छ। साथै पपर्ट भल्भको अर्को टाइप चाहिँ आयर भल्भ पनि भनिन्छ। साथै पपर्ट भल्भको। र 3 नम्बर द रोड अफ कनेक्टिङ द नाइगबोरिङ कन्ट्रिज इज नाउन एज चाहिँ छिमेकी राष्ट्रहरूको लागि चाहिँ साथीहरू ए मा नेसनल हाइवे, बी मा प्रोभिन्सियल हाइवे, र सी मा स्टेट हाइवे, र डी मा एक्सप्रेस हाइवे। र यसको एन्सर चाहिँ ए हुन्छ। साथीहरू, यसको एन्सर चाहिँ ए नेसनल हाइवे। र सी मा चाहिँ एकर्डिङ टु नेपाल रोड स्ट्यान्डर्ड 2070 द राइट अफ वे इन हाइवे इन नेपाल चाहिँ ए मा 20 मिटर, र बी मा 30 मिटर, र सी मा 50 मिटर, र डी मा 100 मिटर। र यसको चाहिँ एन्सर सी हुन्छ। साथीहरू, 50 मिटर हुन्छ। यसको चाहिँ द एकर्डिङ टु नेपाल स्ट्यान्डर्ड 2070 राइट अफ वे चाहिँ 50 मिटर हुन्छ नेपालको कन्टेक्स्टमा। र 5 मा चाहिँ which of the bed level of canal is higher than the highest flood level HFL of the drainage then the cross drainage work is said to be भनेको छ। साथीहरू, यसमा ए मा चाहिँ एक्विडक्ट, बी मा सुपर प्यासेज, र सी मा क्यानल साइफन, र डी मा चाहिँ साइफन एक्विडक्ट। यसको चाहिँ ए मा एक्विडक्ट हुन्छ। साथीहरू, यसको चाहिँ एक्विडक्ट हुन्छ। र 6 मा चाहिँ मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई इज फ्रम चाहिँ यसको चाहिँ रिभर। पब्लिक वाटर सप्लाईको लागि चाहिँ रिभर हुन्छ। साथीहरू, बेस्ट चाहिँ रिभर हुन्छ। रिभर डीको। र द पपुलेसन ग्रोथ कर्भ इज चाहिँ ए मा एस सेप्ड कर्भ हुन्छ। साथीहरू, पपुलेसन ग्रोथ कर्भ चाहिँ एस सेप्ड कर्भ हुन्छ। र 8 मा चाहिँ द डिफ्रेन्ट लेभल बिट्विन द टप अफ ब्याङ्क अफ सप्लाई लेभल इन क्यानल इज कल्ड चाहिँ यो चाहिँ बी मा हुन्छ फ्रीवुड। द डिफ्रेन्ट लेभल अफ बिट्विन द टप अफ ब्याङ्क अफ सप्लाई लेभल इज क्यानल इज कल्ड चाहिँ फ्रीवुड। र 9 मा चाहिँ द वान अफ द डिसएडभान्टेज अफ ट्राफिक सिग्नल इज ट्राफिक सिग्नलको बेफाइदाहरू चाहिँ के छ साथीहरू? यो चाहिँ यसको चाहिँ डी मा द रियर एन्ड कोलिजन इन्क्रिजेस भनेको छ। साथीहरू, यसको बेफाइदा डिसएडभान्टेज चाहिँ यो ट्राफिक सिग्नलबाट चाहिँ हरेक साल एउटा न एउटा चाहिँ क्वेसन आउने गर्दछ। साथीहरू, यो टपिक चाहिँ इम्पोर्टेन्ट नै छ लगभग। र 10 मा चाहिँ अ रोड सिजन इन्डिकेटिङ केप लिफ्ट इज भनेको छ। ए मा वार्निङ सिजन, र
यसको चाहिँ एन्सर चाहिँ के छ म्यान्डेटरी सिजन द रोड सिजन इन्डिकेटिभ केभ लिफ्ट इज चाहिँ म्यान्डेटरी सिजन नै हुन्छ है साथीहरु म्यान्डेटरी सिजन र 11 मा चाहिँ क्यानल कन्स्ट्रक्ट फर ड्रेनिङ अफ वाटर फ्रम वाटर लग्ड एरिया इज आर नाउन एज सी वाटर चाहिँ ड्रेन हुन्छ ड्रेन हुन्छ साथीहरु यसको चाहिँ ड्रेन द क्यानल कन्स्ट्रक्ट फर ड्रेनिङ अफ वाटर फ्रम वाटर लग्ड एरिया इज नाउन एज सी ड्रेन्स हुन्छ साथीहरु 12 मा चाहिँ इफ अ सिमेन्ट कङ्क्रिट रोड इज properly construct of maintain that then its expected life will be चाहिँ यसको चाहिँ एन्सर डी हुन्छ 30 to 40 इयर्स हुन्छ साथीहरु मेन्टेनेन्स गरेर कम्प्लिट रोड चाहिँ यतिसम्म टिक्न सक्छ र 30 अकर्डिङ टु कन्स्ट्रक्सन अफ नेपाल एभ्री सिटिजन स्याल ह्याभ भनेको छ यो चाहिँ 13 को चाहिँ एमा फ्रिडम अफ द ओपिनियन अफ एक्सप्रेसन फ्रिडम अफ द एसेम्बल peacefully with arms र फ्रिडम अफ मुभ अफ रिसाइड एनी पार्ट अफ नेपाल यसको चाहिँ अल अफ द एबभ हुन्छ साथीहरु 30 क्वेशन नम्बर 15 व्हिच आर्टिकल अफ लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 नेपाल डिस्क्युज अबाउट अफ द प्रोभिजन अफ amendment of approved drawing of building भनेको छ यो चाहिँ ए मा आर्टिकल 35 मा रहेको छ आर्टिकल 35 मा रहेको छ यो चाहिँ आर्टिकल 35 मा र 16 मा चाहिँ ड्युरिङ ड्रोइङ स्टक अफ टी स्क्वायर इज प्लेस्ड भनेको छ ड्युरिङ ड्रोइङ स्टक अफ टी स्क्वायर प्लेस्ड चाहिँ ड्युरिङ ड्रोइङ टी स्क्वायर स्टक प्लेस चाहिँ एमा एडजोइनिङ द वर्किङ इज अफ द बोर्ड एडजोइनिङ अफ वर्किङ इज अफ द ड्रोइङ यसको एन्सर ए हुन्छ साथीहरु एडजोइनिङ द वर्किङ इज अफ द बोर्ड हुन्छ ड्युरिङ ड्रोइङ स्टक अफ टी स्क्वायर इज प्लेस चाहिँ एडजोइनिङ द वर्किङ इज अफ द बोर्ड टी स्क्वायरको चाहिँ इड चाहिँ स्टक र ब्लेड दुईटा हुन्छ साथीहरु र 17 को चाहिँ वर्किङ ड्रोइङ आर प्रिपेयर्ड नट फर भनेको छ वर्किङ नट प्रिपेयर्ड नट फर चाहिँ एमा बिल अफ क्वान्टिटिज एस्टिमेसन लेआउट यसमा चाहिँ कुन चाहिँ समावेश गरिँदैन वर्किङ ड्रोइङमा चाहिँ स्पेसिफिकेसन चाहिँ समावेश गरिँदैन साथीहरु यसले चाहिँ क्वालिटीको कुरा गर्दछ है साथीहरु 18 को चाहिँ इफ द ड्रोइङ साइज अफ सिमिलर देन द एक्चुअल साइज अफ द object it is called भनेको छ the drawing size of similar than the actual size of the object is called चाहिँ reducing scale है साथीहरु reducing scale यसको चाहिँ 1:2 1:10 त्यस्तो हुन्छ साथीहरु यसको चाहिँ र 19 मा चाहिँ in case of representative projection of picture plan is continuous thin between eye and object हुन्छ साथीहरु in case of the representative projection picture plan is called representative projection picture plan is called between eye and object हुन्छ 20 मा चाहिँ the sectional plan and represented by the sectional plan is represented by continuous thick line continuous thin line having thick edge हुन्छ साथीहरु continuous thin line and thick edge हुन्छ र 21 is the flowing line use of the dimension line चाहिँ flowing line is used in dimension line को लागि चाहिँ continuous thin हुने रहेछ साथीहरु 22 मा the process of calculating amount material labor and equipment for the unit of work together with overhead and profit is contractor is यो चाहिँ कुनमा समावेश गरिन्छ रेट एनालाइसिसमा साथीहरु त्यसमा which of the information is not found of स्पेसिफिकेसनमा चाहिँ कुन चाहिँ which of the information not found of स्पेसिफिकेसन कुन चाहिँ हुँदैन डाइमेन्सन हुँदैन साथीहरु डाइमेन्सन हुँदैन र नेचर अफ वर्क क्वालिटी अफ मटेरियल र टाइप अफ वर्कनशिप चाहिँ हुन्छ है साथीहरु फेरि the 24 number of brick size of 20 cm into 10 cm into 10 cm is required of 100 cubic meter of masonry wall it's 15,000 हुन्छ साथीहरु 50,000 यसको चाहिँ एन्सर सी र पछि द
expenses item which do not come under any regular head in item and cost on for season item is called यसको चाहिँ lump sum हुन्छ साथीहरु 10 26 the valuation of property is done चाहिँ owner of the property wants of sell it is intake छ b मा चाहिँ municipal tax wealth tax state duty etc have to be fixed intake छ र c मा चाहिँ insurance of the property has to be done all of the above हुन्छ साथीहरु all of the above र 27 generally the unit of measurement for partition wall is partition wall को चाहिँ जहिले पनि स्क्वायर मिटर हुन्छ साथीहरु partition wall को चाहिँ जहिले पनि स्क्वायर मिटरमा हुन्छ the 28 मा the height of estimate method is less एमा less tedious b र more repeat र include of the less calculation all of the हुन्छ d 28 को d 29 को the chain survey tie lines are primarily provided चाहिँ c number to avoid long offset from the chain lines रे to यसको c हुन्छ आन्सर चाहिँ to avoid long offset from chain lines हुन्छ साथीहरु यसको c र त्यसमा a river is a obstacle in चाहिँ यसको चाहिँ b chaining but not ranging हुन्छ चेनिङ लाई चाहिँ obstacle हुन्छ तर रेन्जिङ लाई हुँदैन है साथीहरु बिल्डिङ भनेको चाहिँ both chaining and ranging हुन्थ्यो र 31 को चाहिँ a relatively fixed point of noun elevation above datum is called चाहिँ benchmark हुन्छ साथीहरु benchmark र 32 मा the main principle of surveying to work चाहिँ from whole to part पहिला होल गरेर अनि पार्टमा विभाजन गर्ने साथीहरु बीएस को द 33 मा द मेथड अफ टिचोमेट्री इन व्हिच अफ द ऑब्जर्वेशन अफ मेड विथ स्टडिया वायर्स विथ भेरिएबल इन्टरभल इज नाउन एज यो चाहिँ मुभेबल हायर मेथड हुन्छ एमा चाहिँ मुभेबल हायर मेथड साथीहरु यसको चाहिँ 34 मा चाहिँ द वर्क एबिलिटी अफ कंक्रीट क्यान बी इम्प्रुभ बाइ चाहिँ वर्क एबिलिटी चाहिँ कंक्रीटको चाहिँ केले सुधार गर्छ मोर सिमेन्टले चाहिँ सुधार गर्छ साथीहरु र 35 ग्याल्भनाइजिङ मीन्स कभरिङ आइरन विथ अफ थिन कोट इज चाहिँ ग्याल्भनाइजिङ चाहिँ केले गरिन्छ भन्दा चाहिँ थिन कोट बी मा चाहिँ के रे जिंकले गरिन्छ साथीहरु ग्याल्भनाइजिङ चाहिँ जिंकले गरिन्छ जिंकले र 36 व्हिच अफ द फलोइङ ट्रीज यील्ड अफ हार्डवुड चाहिँ सिसम भइहाल्यो साथीहरु सबैले नि थाहा छ 37 को चाहिँ व्हिच अफ द फलोइङ हैज हाईएस्ट क्रसिङ स्ट्रेन्थ चाहिँ यसमा चाहिँ ग्रेनाइट हुन्छ साथीहरु ग्रेनाइट सरी व्हिच अफ द फलोइङ हैज हाईएस्ट क्रसिङ स्ट्रेन्थ चाहिँ ग्निस हुन्छ साथीहरु ग्निस सी यसको चाहिँ सी र डिस्टेम्पर इज टाइप अफ ओइल पेन्ट इनामेल डिस्टेम्पर चाहिँ वाटर पेन्ट हो साथीहरु र 39 को द कमनली युज अफ रो मटेरियल इन म्यानुफ्याक्चर अफ सिमेन्ट इज लाइमस्टोन भइहाल्यो साथीहरु र 40 मा चाहिँ द 40 इन मोटर अफ द बेन्डिङ मटेरियल इज सिमेन्ट मोटरको लागि बेन्डिङ मटेरियल सिमेन्ट भइहाल्यो सिमेन्ट र 41 को चाहिँ ओइल भर्निश जेनरली कन्सिड इज चाहिँ ओइल भर्निश चाहिँ जेनरली समावेश चाहिँ रिजन ओइल एन्ड टर्पेन्टाइन साथीहरु सी नम्बरको रिजन ओइल एन्ड टर्पेन्टाइन र 42 को चाहिँ द फ्रम द अनडिजायर्ड अफ स्ल्याब क्यान बी रिमुभड ओन्ली आफ्टर चाहिँ कतिमा ओन्ली आफ्टर चाहिँ 7 डेजमा र 43 फ्रम अफ द पोइन्ट अफ भ्यू मैक्सिमम डे लाइट अफ विन्डो इन रूम शुड बी लोकेटेड विथ चाहिँ साउथर्न फेस हुन्छ साउथ फेस हुन्छ साउथर्न साइड हुन्छ साथीहरु डी यसको चाहिँ र 44 द मोस्ट इम्पोर्टेन्ट टुल युज बाइ द मेसन एन्ड लाइन ब्रिक व्हाइल constructing wall is
ट्राभल द 45 मा चाहिँ आफ्टर स्टोरेज द स्ट्रेन्थ अफ सिमेन्ट चाहिँ स्टोरेज गर्दा चाहिँ बडीसम्म स्टोरेज गर्दा चाहिँ स्ट्रेन्थ चाहिँ सिमेन्टको डिक्रिज गर्छ साथीहरू डिक्रिज द 46 द कन्स्ट्रक्ट 10 cm थिक पार्टिसन वाल यु विल प्रिफर चाहिँ इङ्ग्लिस बोर्ड फ्लेमिस बोर्ड हेडर बोर्ड एन्ड स्टेजर 10 cm चाहिँ स्टेजर बोर्ड हुन्छ साथीहरू द 47 को चाहिँ द ब्रिक लेड विथ द ब्रेथ प्यारलल टु द फेस अफ वाल इज नाउन एज चाहिँ द ब्रिक लेड अफ विथ द ब्रेथ अफ द फेस अफ वाल इज चाहिँ हेडर ब्रेथपट्टि चाहिँ एघारलाको वाल चाहिँ हेडर हुन्छ साथीहरू द म्याक्सिमम साइज अफ एग्रिगेट युज अफ द ड्याम प्रुफ कोर्स इज एबाउट चाहिँ 10 mm भन्दा बढी हुँदैन म्याक्सिमम चाहिँ द 49 को द विच टाइप अफ फाउन्डेसन likely to be exported of 3-story high RCC from residential building मा चाहिँ isolated footing को युज गरिन्छ साथीहरू 15 मा द लेन्थ अफ सेफ्टी ट्याङ्क इज डट टाइम्स अफ विथ भनेको चाहिँ 2 to 4 छ साथीहरू यसको र डिपर्सा सर्कलमा चाहिँ 2 to 3 छ है साथीहरू हस् त धन्यवाद साथीहरू तपाईँहरूले भिडियो कस्तो लाग्यो राम्रो नराम्रो जे लाग्यो नि कमेन्टमा भनिदिनु होला साथीहरू हस् त धन्यवाद